दैनिकी सुरुवात अझै ड्युटीबाट हुनेछ। देश घन्टीमय बनिरहँदाखेरि देशले चाहेको, रोजेको, खोजेको हाम्रालाई भन्दा राम्रालाई जिताएका नेपाली जनताहरूले अब सुखका दिन आउला भनेर धेरै आशा गरेका छौँ। त्यसै कारणले गर्दाखेरि जनताको आशा भरोसालाई सधैँभरि उच्च मनोबलमा राख्दै देशले परिवर्तन चाहेको छ। देश घन्टीमय बनिरहँदाखेरि नेपाली दलका पुराना ठुला दलका सूर्य, काङ्ग्रेस, एमाले, सबै पार्टीहरूलाई पछि पार्दै तेस्रो जनताले चाहेको सरकार बन्न लागेको छ। आशा गरौँ जनताले चाहेको देश बन्नेछ।